नमस्ते म विजय चौधरी मध्य पहाडी पूर्व पश्चिम मदन भण्डारी राजमार्गको यो चौदण्डी नगरपालिकाको देवधार भन्ने ठाउँमा छौँ पूर्वधरान हुँदै बुधबारे झापा पुग्न सकिन्छ देवधारमा बिक्रीमा रहेको कमर्सियल नम्बरी जग्गाको लोकेसन जग्गाको विवरण र मूल्य दिइरहेको छु जग्गाको जम्मा क्षेत्रफल एक कट्ठा यानि कि दस पोइन्ट छ पाँच आना नम्बरी जग्गा हो यस जग्गाको चौवन्न फिट पश्चिम मोडाले मदन भण्डारी राजमार्गलाई छोएको छ भने लम्बाइ पैँसट्ठी दशमलव पाँच फिट रहेको छ जग्गा राजमार्गदेखि तिन फिट तल अवस्थित रहेको छ जग्गाको बिचबाट विद्युत प्रसारण लाइन लगिएको रहेछ यसलाई जग्गाको किनाराबाट लैजानका लागि विद्युत प्राधिकरण गाईघाटमा पहल जारी भइरहेको छ यसलाई पन्छाउन जग्गा धनी स्वयंले जिम्मा लिने लिखत तमसुक भरिदिने बेहोरा जानकारी गराइन्छ जग्गाको पूर्वी किनारबाट जग्गाको अवलोकन गराइरहेको छु जग्गामा धानबाली लगाइएको छ जग्गाको पूर्वतर्फ ऐलानी जग्गा रहेको छ खोटाङको धार्मिक स्थल हलेसी जाने मार्ग अगाडि नै रहेको छ यो थारूहरूको धार्मिक स्थल हो र यो जग्गाको पूर्वतर्फ रहेको छ जग्गामा कुनै विवाद नरहेको जानकारी गराउँदछु जग्गा धनीलाई अभर परेको हुनाले जग्गा चलेको रेटभन्दा सस्तो मूल्यमा विज्ञापन गर्नुभएको छ एक कट्ठा नम्बरी घडेरी जग्गाको जम्मा मूल्य तेह्र लाख रुपियाँ मात्र रहेको छ थप जानकारीको लागि दिइएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ